Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सोमबार नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 304 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका संक्रमित रौतहट र बारा जिल्लाका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। नयाँ थपिएका संक्रमितमा रौतहटको इसनाथ नगरपालिका 2, 3, 6 र 9 निवासी 21, 21, 23, 25, 23, 29 र 30 वर्षीय पुरुष रहेका छन्। त्यस्तै रौतहटकै माधवनारायण नगरपालिका 3 का 28 वर्षीय महिला र 12 को कलैया उपमहानगरपालिका 5 निवासी 38 वर्षीय महिलामा कोरोना पनि संक्रमण पुष्टि भएको सोमबार बिहान 8:45 बजे डाक्टर अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपालले आफ्नो नक्सा जारी गर्दा भारत र चीनको समर्थन लिनुपर्ने सांसदको तर्क सुनेर नेपालीले उदेक मानेका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने नेपाल सरकारको प्रयासमाथि समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदमै विरोध गरेकी छिन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै आइतबार सांसद गिरीले भारत र चीनसँग संवाद नगरी नक्सा जारी गर्ने घोषणाले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठेको समेत बताए। लिपुलेकको विवाद पनि आएको छ। भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो, त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ उनले भनिन्। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने विदेश नीति जुवा होइन, ग्याब्लिङ होइन। यहाँ तपाईँ दुई छिमेकीसँग वार्ता गरिरहनु भएको छ, दुई छिमेकीसँग बात गर्नुपर्छ। भारतले नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर 16 कार्तिकमा नक्सा जारी गरेको थियो। कूटनीतिक संवाद अगाडि बढाउने नेपाल सरकारको प्रयासलाई भारतले नजरअन्दाज गर्दै आएको छ। भारतले 26 वैशाखमा नेपाली भूभाग ब्यास र गुन्जी हुँदै लिपुलेकसम्मको सडक मार्ग समेत उद्घाटन गरेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दार्चुला पारी भारतीय जिल्ला दार्चुला सदरमुकाम पिथौरागढबाट लिपुलेक नाका जोड्ने 80 किलोमिटर सडक उद्घाटन गरेपछि नेपालले आपत्ति जनाइसकेको छ। भारतले 58 वर्षदेखि 372 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गरेको देखिएको छ। सेनाले अबको 1 महिनामा नेपालमा कोरोना संक्रमण चरम बिन्दुमा पुग्ने आकलन गरेको छ। दैनिक संक्रमित बढिरहेको अवस्थामा सेनाले गरेको अध्ययन अनुसार अबको 1 महिनामा संक्रमितको संख्या 2000 नजिक पुग्ने देखिएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। संक्रमण जुन 15 अर्थात् 1 महिनापछि चरम बिन्दुमा पुग्दा 58 देखि 93 जनाको ज्यान जान सक्ने सेनाको अनुमान छ। दुई छिमेकी देशको अवस्थासँग तुलना गरेर सेनाले यो अध्ययन गरेको हो। अहिले त सुरुवात मात्रै हो, अब दिनदिनै संक्रमण बढ्दै जान्छ, प्रवक्ता पाण्डेले भने। हामी चीनको गतिमा अगाडि बढ्यौँ भने जुन 15 सम्ममा 1672 जना संक्रमित हुन्छन्। त्यस बेलासम्म 93 जनाको मृत्यु भइसक्छ। भारतको हिसाबले अगाडि बढ्यौँ भने 1810 जना संक्रमित हुन्छन् र 58 जनाको मृत्यु हुन्छ। कोरोनाका कारण उत्पन्न हुने भयावह स्थिति सामना गर्न नेपाली सेनाले तयारी पनि बढाइरहेको छ। अहिलेसम्म सरकारले सेना परिचालन गर्ने निर्णय गरेको छैन, तर सेनाले अहिले दैनिक 800 देखि 900 पेट्रोलिङ गरिरहेको पाण्डेले बताएका छन्। त्यस्तै संक्रमितको उपचारमा सेनाका 750 स्वास्थ्यकर्मी खटिएका छन्। बढी जोखिम देखिएका क्षेत्रमा लकडाउन कार्यान्वयनमा समेत सेना अगाडि सारिएको छ। राजधानीमा समेत सेनाले गस्ती बढाएको छ। स्वास्थ्य सामग्री ढुवानीको जिम्मेवारी समेत सरकारले सेनालाई नै दिएको छ। विदेशबाट ल्याउनेदेखि देशभित्र विभिन्न ठाउँमा ती स्वास्थ्य सामग्री पुर्याउने काम सेनाले नै गरिरहेको छ। अहिलेसम्म सेनाका 2 जनामा संक्रमण देखिएको छ। त्यसपछि भने सेनाले फौजलाई सुरक्षित राख्न थप निर्देशन जारी गरेको छ। भोलि
हामीलाई ठुलो जिम्मेवारी आउन सक्छ। अहिले नै सङ्क्रमित भयौँ भने त्यसबारे कसरी सामना गर्न सकिन्छ? प्रवक्ता पाण्डेले भने, अहिले आफू सुरक्षित रहँदै भोलिको लागि तयारी गरिरहेका छौँ। भोलि लौ सेना आउनु पर्यो भन्दा हामीसँग जनशक्ति नै छैन भन्नुपर्ने अवस्था नआओस् भनेर सामान्य अवस्थामा सेनालाई नखटाउने तयारी भएको छ। सेनाले विदेशबाट नेपाली नागरिक देश फर्किएका अवस्थामा के गर्ने भन्ने योजना पनि तयार गरिरहेको छ। केही देशले नेपाललाई आफ्ना नागरिक फिर्ता ल्याइदिने जानकारी गराइरहेका छन्। कुवेतबाट 3500 जना फर्किने तयारीमा छन्। साउदी अरब, मलेसिया र युएले पनि अवैध रूपमा बसेका प्रवासी नागरिक फर्काउने योजना बनाइरहेका छन्। यो अवधिको जरिवाना मिनाहा गरेर सम्बन्धित देशसम्मै पुर्याइदिने शर्तमा आफ्ना नागरिक फिर्ता लैजाने प्रक्रिया थाल्न ती देशले सूचना दिइसकेका छन्। विदेशबाट मान्छे आए उनीहरूलाई कसरी राख्ने, देशभित्र कोरोना सँगै अरू पनि समस्या थपिनेछन्। ती कुराको सामना गर्न हामीले अहिले नै रिपोर्टिङ सङ्कलन गर्ने र योजना बनाउने काममा केन्द्रित छौँ, सहायक रति पाण्डेले भने। अब हामीसँग धेरै समय छैन। सेनाले फौजमा सङ्क्रमण फैलिन नदिन अहिले सबै ब्यारेक लकडाउन गरेको छ। बिहिबारबाट अन्यलाई आउन दिएको छैन। बिदामा जाने र सङ्क्रमित क्षेत्रमा खटिने सेनालाई पनि क्वारेन्टिनमा राख्ने र स्वास्थ्य परीक्षणपछि मात्रै ब्यारेक प्रवेश गर्ने गरिएको छ। सरकारले घोषित रूपमा जिम्मा दिएपछि कोरोनासँग लड्न जनशक्ति तयार गरिरहेको जङ्गी अड्डाले जनाएको छ। प्रवक्ता पाण्डेका अनुसार 15,000 बढी सैनिक उपचारमा खटिन तयार छन्। उनीहरूलाई कोरोना सङ्क्रमितको उपचारमा अपनाउनु पर्ने विधि र आफ्नो सुरक्षाका बारेमा तालिम दिइसकेको छ। जङ्गी अड्डाबाट सुरु भएको तालिम प्रितना र गणसम्म पुगेको छ। अहिलेसम्म सेनाको हरेक ब्यारेकमा ती काम गर्ने जनशक्ति तयार छन्। आजको दिनमा कोरोना सङ्क्रमणमा काम गर्ने 15,000 बढी जनशक्ति तयार रहेको प्रवक्ता पाण्डेले बताएका छन्। सेनासँग 30 बेड आइसियु र 100 बेड आइसोलेसन तयार छ। कार्ययोजना तयार गर्न सेनाले कार्यदल नै गठन गरेको थियो। सो कार्यदलले तयार पारेको तत्काल गर्नुपर्ने र जोखिम थपिँदै जाँदा गर्नुपर्ने कामको योजना अनुसार नै सेनाले तयारी गरेको छ। सबै सैन्य अस्पताल तथा फिल्ड एम्बुलेन्स, गुल्मा र प्रेतना जिओपिडीहरूलाई इमर्जेन्सी मेडिकल रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको छ। आफ्नो क्षेत्रमा हुन सक्ने खतरा अनुसार हरेक गुल्मा र प्रेतनाले पनि योजना तयार पारेका छन्। आवश्यकता अनुसार खाली ठाउँमा मोबाइल फिल्ड अस्पताल राखेर पनि सङ्क्रमितको उपचार गर्ने सकिने गरी तयारी सेनाले अध्ययन गरिसकेको छ। त्यसका लागि सेनाले खुला ठाउँ हेरेर सरकारलाई सिफारिस गरेको छ। खुला ठाउँमा क्वारेन्टिन बनाउन सेनाले त्रिपाल प्रयोग गर्ने भएको छ। सरकारले गत चैत्र 16 गते सेनालाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको थियो। उसले स्थल मार्गबाट पहिलो पटक सामग्री काठमाडौँ ल्याएको छ। स्थल मार्गबाट ल्याइने गरेको बाँकी सामग्री तातोपानी नाकामा आइसकेका छन्। ती सामग्री सोमबार र मङ्गलबारमा काठमाडौँ आइसक्नेछन्। हवाई मार्गबाट आउने स्वास्थ्य सामग्रीका लागि गन्जाओ विमानस्थलमा भन्सारको प्रक्रियामा छन्। भन्सार प्रक्रिया पुरा हुनसाथ नेपाल एयरलाइन्सको वाइड बडी पठाउने तयारी गरिएको पाण्डेले बताएका छन्। लकडाउन जेठ 20 गतेसम्म लकडाउनलाई थप गर्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको भन्दै थप 15 दिन लकडाउन बढाउने निर्णय गरेको हो। चैत्र 11 गतेदेखि निरन्तर रूपमा लकडाउन गर्दै आएको सरकारले यसअघि विभिन्न चरणमा 5 पटक लकडाउन थप गर्दै निरन्तरता दिइरहेको छ। यसअघि उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवधि थप गर्ने सिफारिस गरेको थियो। चुलाको छाङरुङमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेस्की सुरु गरेको छ। सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै छारुङसम्म रेस्कीको लागि पुगेको हो। नेपाली सेनाको टोली बुधबार सेनाको स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरबाट दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छाङ जान नसकेपछि सेनाको दार्चुलामा रहेको MI-17 हेलिकप्टरबाट उक्त टोली कालापानी क्षेत्रमा पुगेको थियो। सैनिक प्रवक्ता महासहायक
रति विज्ञानदेव पाण्डेले छाङरुङसम्म पुग्ने गोरेटो बाटो सेनाले तत्काल निर्माण थाल्ने तयारीको लागि सैनिक टोली त्यहाँ पुगेको बताएका छन्। कालापानी लिपुलेक क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक निर्माण गरेपछि सरकारले विवादित क्षेत्र नजिकै सशस्त्र प्रहरीको फौज राख्ने निर्णय गरेको थियो। हाल 25 जनाको बोर्डर आउटपोस्ट बीओपी राखिए पनि 160 जनाको फौज ओरापरको गुल्म राख्ने गरी तयारी गृह मन्त्रालयको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको स्रोतको दाबी छ। सेनाको सुदूरपश्चिम पीर्तनापति उपरथी निर्मल थापाले पनि दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। भारतले कालापानी क्षेत्रमा नेपाली भूमिमा सैनिक ब्यारेक खडा गरेको तर नेपाली सेनाले सीमा सुरक्षामा चासो नदिएको भन्दै जनस्तरबाट आलोचना भइरहेका बेला सेनाको टोली कालापानी नजिक पुगेको हो। उक्त टोलीको नेतृत्व सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतले गरेका थिए। टोलीमा सेनाको प्राविधिक महासेनानी डाक्टर अजयराज भण्डारी र सेनाकै अर्का एक इन्जिनियर समेत सहभागी थिए। उक्त टोली त्यहाँ जानुको कारण स्पष्ट नभए पनि सैनिक मुख्यालयको निर्देशनमा उनीहरू रेक्की गर्न गएको बताइएको छ। टोलीले सेनाले निर्माण गर्ने भनेको सडक छाङ आसपासका क्षेत्रमा रहेका नेपाली नागरिकहरूको अवस्था र सुरक्षा अवस्थाको बारेमा जानकारी लिएको स्रोतको दाबी छ। दार्चुला तिङ्कर सडकको निर्माण कार्य धीमा गतिमा भएको भन्दै सरकारले गत वैशाख 14 मा उक्त सडक बनाउने जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। राष्ट्रिय महत्वको दार्चुला तिङ्कर सडकको निर्माण कार्य विभिन्न बहानामा ढिलाइ भइरहेको बेलामा घान्टी बगरदेखि टिङ्करसम्मको 87 किलोमिटर सडकको निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय भएसँगै सेना सक्रिय भएको हो। विवादित कालापानी क्षेत्रमा 12 किलोमिटर नजिक सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै सेनाले पनि सडक निर्माणलाई तीव्रता दिने तयारी गरेको हो। लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मान सरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको छ। नेपाली सेनाले पनि तिङ्करसम्म पुग्ने सडक तीव्र गतिमा बनाउने र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाउने तयारी गरेको सैनिक स्रोतले दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा लिम्पुवाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि भएको र यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गर्ने उल्लेख गरिएको छ। उनले भनिन् तद अनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। सीमा व्यवस्थापन गर्न थप बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्न समेत उनले बताएकी छिन्। सरकारी अधिकारीका अनुसार नेपालको हालको नक्सामा लिम्पुवाधुरा सहित केही क्षेत्र समावेश छैनन्। संसदीय समितिले छुटेको क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्न निर्देशन दिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। बसेको बैठकले लकडाउन लम्बाउनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। यसबारे आज 5 बजे बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। समितिमा रहेका एक मन्त्रीले भने सम्भवतः 15 गतेसम्म लकडाउन थप हुन सक्छ। सरकारले यसअघि जेठ 5 गतेसम्म लकडाउन कायम राख्ने निर्णय गरेको थियो तर पछिल्लो समय कोरोना संक्रमण फैलिँदै गएको र कोरोना संक्रमणका कारण मृत्यु नै पुष्टि भएपछि सरकार लकडाउन लम्बाउने निर्णयमा पुगेको हो। जनस्वास्थ्य विज्ञहरूले बढी प्रभावित क्षेत्रमा लकडाउन कडा पारेर अन्य क्षेत्रमा खुकुलो बनाउने नीति लिनुपर्ने बताउँदै आएका छन्। आश्रितको जीव दुर्घटनामा भएको मृत्युको घटनाको गहिरो अन्वेषण गर्दै सत्य तथा तथ्य सार्वजनिक गर्ने निरन्तर लागिरहने बताएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको जीव दुर्घटनामा मृत्यु भएको 27 वर्ष पूरा भएको